नवलप्रासीको धोबादी एक धोबादीमा हावाबाट निकालेको बिजुलीले गाउँ झलमल भएको छ। वायु ऊर्जाबाट हामीलाई अब धुवा पहिला अब टुकी मत्ती तेलको उसले बाल्ने गर्थ्यो यो भनेर विगत 7-8 वर्ष त्यो जसले गर्दाखेरि अब त्यो टुकीबाट मत्ती तेलको उसले गर्दाखेरि हाम्रो श्वास प्रश्वास सम्बन्धी छातीको दम यस्तो रोग लाग्थ्यो। अहिले चाहिँ वायु ऊर्जा आएपछि हामीलाई त्यो उसको धुवा रहे जस्तो भयो। अब टुकी पनि अब मत्ती तेल लिन जानु परेन, अब एक दिनको निमेक मारेर यो फाइदा चाहिँ बोचाहरू पढ्न पाछ, अनि यसरी साँझ बिहान काम गर्दाखेरि एकदम उज्यालोमा गर्न पाछ, अरू चाहिँ अनि पहिलाभन्दा चाहिँ अडेरमा बस्न परेको छैन, धुवा खानु परेको छैन त्यति। नवलप्रासीको धोबादी डाँडामा एसियाली विकास बैङ्कको आर्थिक तथा प्राविधिक सहयोगमा 2068 सालमा हावाबाट बिजुली निकालिएको हो। बजारतिर चाहिँ नि अब लोड सेडिङ हुन्छ, हामीलाई चाहिँ त्यस्तो लोड सेडिङ हुँदैन सर। अब हामीले चाहिँ बाले बाल्न चाहिँ पार्छ, बेलुका बिहान चाहिँ बाल्न पार्छ। राति त के काम सुटेपछि त अब त्यो बत्तीको त केही काम लागेन, अनि बिहान बेलुका चाहिँ नि हामीले ढ्याङ्कीको झाँटा गर्ने, लिपलाप गर्ने, यस्तो उस्तो गर्न चाहिँ बत्तीमा हामीले पाइन्छ सर। टिभी हेर्न पाइन्छ, मोबाइल चार्ज गर्न पाइन्छ। वायुबाट 10 किलोवाट र सोलरबाट 2 किलोवाट गरी 12 किलोवाट उत्पादन गरेर धोबादीका 58 घर धुरीका करिब 400 बासिन्दा लाभान्वित भएका छन्। वायुबाट सञ्चालन हुने 5-5 किलोवाटका 2 टर्बाइन सञ्चालनमा छन् भने सौर्य ऊर्जाबाट 2.16 किलोवाट विद्युत उत्पादन गरिएको छ। हावा र सौर्य ऊर्जाका माध्यमबाट बिजुली बाल्नुका साथै कम्प्युटर चलाउने, टिभी हेर्ने, रेडियो सुन्ने र मोबाइल फोन पनि चार्ज गर्ने सुविधा पाउँदा स्थानीय बासिन्दा निकै खुसी भएका छन्। पहिला अँधेरोमा बस्न पर्थ्यो, अहिले उज्यालो आहा के अरे, अनि यहाँ मोबाइलहरू चार्ज गर्न पाहा, साना साना केटाकेटीहरू पढ्न पाहा, हामी पनि पढ्न पाहा उज्यालोमा बसेर। पहिला टुकी बत्ती बालेर पढिन्थ्यो भने अहिले उज्यालोमा बसेर पढ्न पाहा। 24 घन्टा हावा चलिरहने नवलप्रासीको धोबादी डाँडा जस्ता स्थान नेपालमा धेरै छन्। धोबादीमा जस्तै मुलुकका अन्य स्थानमा पनि यसै गरी वायु ऊर्जा निकाल्न सक्ने हो भने मुलुकले खेपिरहेको चरम ऊर्जा सङ्कट केही भए पनि कम हुने थियो। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलप्रासी।